But नमस्कार। भक्तबाट अर्थात गुरु भक्तमा कति शक्ति हुन्छ भन्ने कुरा जान्नलाई पद्मपादबाट हामीले राम्ररी जान्न सक्छौँ भने अर्को कुरा सरस्वती विद्या प्राप्त गर्नलाई अर्थात् परमात्माको ज्ञान राम्रोसँग गर्नलाई सरस्वती माताको पूजा दैनिक अर्थात् सरस्वती माताको मान मर्यादा दैनिक गर्न सकेमा कति छिटो प्रभाव पर्छ भन्ने सन्दर्भमा हामीले श्रृङ्गेरीको दृष्टान्तलाई लिन सक्छौँ। यो दुई विषयमा अहिले विशेष वर्णन गर्नलाई प्रयत्न रहनेछ। गुरु भक्त हुनुहुन्थ्यो पद्मपाद। पद्मपाद भनेको प्रथम शङ्कराचार्यको शिष्य हो। यो 1300 वर्ष अगाडि जब प्रथम शङ्कराचार्यले आफ्नो सुरुमै आफूले सन्यास ग्रहण गरेपछि अनि उपदेश दिने क्रममा बनारसमा जब सुरु गर्नुभयो अनि त्यति बेलाको कुरा हो। यो भारतको दक्षिण भेग यो चोल भन्ने देशका भारत अन्तर्गत चोल भन्ने देशका एकजना युवक कुमार विद्वान हुनुहुन्थ्यो। उहाँले यो शङ्कराचार्यको कुरा सुनेपछि उहाँलाई गुरु थापना गर्न पाए हुन्थ्यो भनेर अनि शङ्कराचार्यकै खोजीमा आएर अनि शङ्कराचार्यमा आफ्नो मनसा व्यक्त गर्नुभयो र केही दिनको परीक्षण कालमा शङ्कराचार्यले शिष्य ग्रहण गरेर अनि सन्यास पनि बनाइदिनु भयो। अनि त्यति बेलादेखि नै पद्मपाद शङ्कराचार्यसँग लगातार रहँदै आउनुभयो। शङ्कराचार्यले के अनुभव गर्नुभयो भने यो यिनको नाम पहिला सनन्दन हो। यो पद्मपाद भन्ने पछि नाम रहेको हो। सुरुको नाम सनन्दन अनि सनन्दनको अति गुरु भक्ति अति श्रद्धा र विद्वान पनि भएको कारणले सबैभन्दा ज्यादा प्रीति उहाँलाई नै अर्थात् सनन्दनलाई नै शङ्कराचार्यले गर्नुहुन्थ्यो। अनि यसरी उपदेशको क्रम चलिराख्यो शिष्य मण्डलीमा श्री शङ्कराचार्यको र पछि बद्रिक आश्रम जानुभयो विभिन्न ग्रन्थ लेख्नलाई शङ्कराचार्य। त्यो समयमा पनि सबै शिष्य मण्डली जानुभएको थियो। 4 वर्ष उहाँ रहनुभयो बद्रिक आश्रममा, जसलाई व्यास तीर्थ पनि भनिन्छ। अनि शिष्य मण्डली पनि सबै शङ्कराचार्यसँगै हुनुहुन्थ्यो, तर अरू शिष्य मण्डलीहरूले सनन्दनप्रति ज्यादा प्रीति गरेको देखेर धेरैले दाहड गर्नुहुन्थ्यो। अनि शङ्कराचार्यले विचार गर्नुभयो अब
सनन्दनको किन श्रेष्ठता छ भन्ने कुरा सबैले जानन् भन्ने यस्तो मनसाय पनि राखिरहनु भएको थियो। अनि एक दिनको कुरा हो, यो बद्रिक आश्रममा रहँदा अर्थात् बद्री क्षेत्रमा रहँदा त्यहाँ यो अलकानन्दी अलका नन्दा नाम गरेको नदी छ, बडो वेगसँग बग्ने त्यस्तो छ। ती शिष्यहरू सनन्दन सहित केही कामले त्यो नदी पारी पुल तरेर जानुभएको थियो। अनि ओर शङ्कराचार्यले ठुलो स्वरमा बोलाउनु भयो, सनन्दन सनन्दन छिटो आऊ छिटो आऊ भनेर ठुलो स्वरले भन्नु। त्यो चाहिँ नि सनन्दन सहित सबै शिष्यहरूको कानमा पुग्यो, ल गुरुलाई ठुलो आपद आइगयो होला भन्ने सम्झेर। अनि सनन्दनले के विचार गरे भने त्यो गुरुको आपद स्थिति सम्झेर उहाँले आफ्नो जीवको परवाह नगरेर अर्थात् मरिए पनि मरिएला जेसुकै होस् भनेर उहाँ छिट्टोको लागि त्यो नदीमा हामफाल्नु छिट्टो जानको लागि। अरू सदस्यहरू त्यो पुल घुमेर आए। अनि सनन्दनले जहाँ जहाँ पाइतला टेक्नुहुन्छ त्यहाँ त्यहाँ आमा जानुई हवी देवीले यो पद्मको छेप्पिएको डाँच अर्थात् त्यो धेरै बोजा त्यस्तो जहाँ जहाँ चाहिने पाइतला सनन्दनले राख्छन् त्यो नदीमा त्यहाँ त्यहाँ चाहिने जानुई देवीले त्यो पद्म फुलेको त्यो ठुलो धेरै वृक्षलाई राखिदिनुहुन्छ। र सनन्दनले त्यो राम्रोसँग टेक्न पाएर अनि उनी चाहिँ नि छिटो छिटो गरेर त्यो नदी तरे तरेर अनि शङ्कराचार्यको पाउमा अनि प्रणाम गरेर अनि के भयो भन्ने चाहिँ नि जान्न चाहे। अनि केही दिन पछि सबै अरू शिष्यहरू पनि पुलबाट घुमेर आइपुगे। अनि अरू सबै शिष्यहरू छक्क परे, त्यो सनन्दनको देखेर प्रभाव देखेर। त्यस्तो वेगले बगेको ठुलो नदीमा यसरी जाह्नवी माता जाह्नवी देवीको कृपाले गुरु भक्तको कारणले यसरी चाहिँ नि सम्भव भयो भनेर उनीहरू छक्कै परेर। अनि पद्मपाद जुन चाहिँ नि जो सनन्दन हो उनको श्रेष्ठता चाहिँ नि सबैले बुझे। र त्यही बेला शङ्कराचार्यले सनन्दनलाई त्यो पद्मपाद भनेर सन्यासको नाम दिनुभयो। अर्थात् गुरु भक्तमा गुरु कृपाले कति ठुलो प्रभाव हुन सक्दो रहेछ, कति शक्तिशाली हुन सम्भव रहेछ भक्तमा गुरु भक्तमा भन्ने यो पद्मपादको अर्थात् सनन्दन जो पहिला नाम थियो पछि पद्मपाद नाम प्राप्त गरे उनको दृष्टान्तबाट हामी सबैले यथार्थ बुझ्न सक्छौँ। र निरन्तर पद्मपाद श्री शङ्करासँग बस्दै आउनुभयो र पद्मपादको विषयमा हामीले केही समय अगाडि पटक पटक धेरै प्रसङ्ग भनेका छौँ पद्मपादको बारेमा। र यो दिग्विजय भ्रमणको क्रममा श्रृङ्गेरीमा शङ्कराचार्य शिष्य मण्डलीसहित आउँदा अनि पद्मपादको पनि प्रमुख भूमिका छ र पद्मपादले शङ्कराचार्यको जो ब्रह्मसूत्र भाष्य हो ब्रह्मसूत्र भाष्यको टीका पनि स्वस्फूर्तबाट लेख्नुभयो। लेखेर अनि पुरा गर्नको अगाडि सोध्नुभयो शङ्कराचार्यलाई, म यो लेख्न अगाडि बढौँ कि के गरौँ भनेर। अनि त्यो चार अध्याय लेखिसक्नु भएको थियो, लेखेर त्यो सुनाउनु भयो आफूले लेखेको, त्यो सबै शङ्कराचार्यले खुब ध्यान दिएर सुन्नुभएको थियो।
र त्यो सुनिसकेपछि उहाँले भन्नुभयो यो चाहिँ नि साह्रै राम्रो लेखेछौँ, यो यसको प्रचार प्रसार हुन सक्यो भनेदेखि वेदान्तको विजय हुन्छ, यो वेदान्तको डिमडिम हुन्छ अर्थात् विजय हुन्छ भनिकन यसलाई जुन तिमीले लेखेको छ यसलाई अगाडि बढाऊ भनेपछि अनि पद्मपादले छिटै नै त्यसलाई पुरा गरेर अनि त्यसको नाम विजय डिमडिम भनेर पद्मपादले राख्नुभयो त्यो आफ्नो गुरु शङ्कराचार्यले जो वेदव्यासले बनाएको ब्रह्मसूत्र हो त्यसको भाष्य जो बनाउनु भएको थियो शङ्कराचार्यले त्यसको टीका चाहिँ उहाँले बनाएर अनि विजय डिमडिम भन्ने नाम दिनुभयो। यो चाहिँ श्रृङ्गेरीकै कुरा हो। अब त्यहाँ श्रृङ्गेरीमा भगवती सरस्वती माताले भन्नुभएको थियो, यो प्रसङ्ग हामीले पहिला पनि गरेका छौँ, त्यो के भन्नुभएको थियो भन्दाखेरि अब शङ्कराचार्यको इच्छा अनुसार किनभने इच्छा गर्नुभएको थियो उहाँले, म चाहिँ नि श्रृङ्गेरीमा मन्दिरमा देवताको रूपमा बस्ने छु र मैले त्यहाँ कुनै मूर्खहरूलाई बस्ने स्थान दिने छैन, त्यो मैले निरन्तर निगरानी गरिराख्नेछु भन्ने यस्तो चाहिँ आश्वासन दिनुभएको थियो। नभन्दै श्रृङ्गेरी मठमा श्रृङ्गेरी मठ बन्यो, शारदा देवीको मूर्ति थापना गरेर अर्थात् सरस्वती माताको मूर्ति थापना गरेर नित्य पूजा आजाको व्यवस्था पनि भयो र त्यहाँ शङ्कराचार्यको मुकाम रह्यो। त्यहाँ अब यो उज्जयिनी देशका राजा सुधनवा पनि त्यहाँ धेरै काल बस्नुभयो किनकि शङ्कराचार्यको उपदेशबाट ज्यादै प्रभावित भएर र त्यही ठाउँमा सुरेश्वराचार्यले यो शङ्कराचार्यको जो ब्रह्मसूत्र भाष्य छ त्यसको वार्तिक पनि बनाएर गुरुलाई दिनुभयो। अरू धेरै शिष्यहरूले पनि त्यहाँ धेरै ग्रन्थहरू बनाए त्यही ठाउँमा श्रृङ्गेरीमा, अर्थात् थोरै समयमा नै ब्रह्म विद्याको त्यहाँ धेरै निकै प्रचार भयो र त्यहाँ ब्रह्म विद्याको एउटा मुख्य स्थानकै रूपमा त्यो गणना हुन लाग्यो। यो भारतवर्षको श्रृङ्गेरी भन्ने ठाउँमा 1300 वर्ष अगाडिको कुरा। अब त्यो थोरै कालमा श्रृङ्गेरीमा ब्रह्म विद्या त्यसरी त्यहाँ राम्रोसँग स्थापित र प्रचारित भएको पाउँदाखेर त्यहाँ के सिद्ध भयो भन्दाखेरि भगवती सरस्वती माता नै त्यहाँ मूर्तिमती भएर रहिरहनु भएको स्पष्ट प्रमाण सबैले अनुभव गर्न सम्भव भयो। यसकारणले मुख्य आजको प्रसङ्गमा दुईवटा कुरा, एउटा कुरा के भनेदेखि गुरु भक्तमा अत्यन्त शक्ति हुन्छ किनभने गुरुको साक्षात कृपा हुन्छ भने गुरु त सर्वज्ञ हो, त्यसैले सम्पूर्णले ती भक्तमाथि पनि त्यहाँ दृष्टि आशीर्वाद हुन सक्दो रहेछ भन्ने हामीले पद्मपादको दृष्टान्तबाट अर्थात् पद्मरूपी जो कमल हो, पद्मरूपी जो हो जसमा टेकेर नदी तार हुन सम्भव भयो, त्यस्तो असाधारण शक्ति पाएको देखेर हामी सहजै भन्न सक्छौँ कि गुरु भक्तमा अत्यन्त शक्ति प्राप्त हुँदो रहेछ भन्ने कुरा। र अर्को कुरा, जहाँ हामीले सरस्वती मातालाई पूजाआजा दैनिक मान मर्यादा हामीले जहाँ जहाँ गर्छौँ त्यो स्थानमा ब्रह्म विद्याको मुख्य स्थान हुन जाने रहेछ जसबाट सबैको परम कल्याण सम्भव हुने रहेछ भन्ने कुरा पनि हामीले यो श्रृङ्गेरीको दृष्टान्तबाट जहाँ शङ्कराचार्य 1300 वर्ष अगाडि जो साक्षात भगवान् शिवको अवतारी हुनुहुन्छ र शङ्कराचार्य भनेको अहिले भारतवर्ष र नेपालमा खास गरेर हिन्दू जगतमा सबैभन्दा ज्यादा प्रभावशाली हो शङ्कराचार्य। आज पनि चार पीठमा भारतमा विद्यमान छ शङ्कराचार्य मठहरू, त्यसको मुख्य चाहिँ नि गुरुहरू चार शिष्यहरू हुन्, सुरेश्वराचार्य, पद्मपादाचार्य, हस्तमालकाचार्य र त्रोटकाचार्य, र ती चारवटाको पनि मुख्य गुरु हो प्रथम गुरु शङ्कराचार्य
जो 1300 वर्ष अगाडि आउनु भएर 32 वर्षको अवधिमै उहाँले सम्पूर्ण यो ज्ञानको प्रचार गरेर यो ब्रह्म विद्यालाई अत्यन्त दरिलो बलियो गराएर राख्नुभएको थियो, छान्नुभएको थियो। यी विभिन्न कुराहरू हामीले शङ्कराचार्यबाट हामीले पाउन सक्छौँ र शङ्कराचार्य भनेको संसारमा विश्वमा सत्यको प्रतीक हो र उहाँको उपदेशहरूलाई लिएमा हामीले चाहे हामी बच्चा हौँ, चाहे युवा युवती हौँ, चाहे वृद्ध वृद्धा हौँ, सबैले परम कल्याण परम शान्ति आनन्दै आनन्द अमर रूपले हामी निश्चित रूपले रहिरहन सक्ने हुन्छौँ। आजलाई यति नै गरौँ, अब भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु। तपाईँसम्मलाई अद्वैत प्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।